beautiful people. Welcome to my another video. This is me Sanjana Gurung. So आज चाहिँ म चाहिँ मुकबाङ लिएर आएको छु है. मसँग चाहिँ यहाँनिर छ चीज रामेन अनि यहाँ चिकन विङ्स छ थोरै, यहाँ वाटरमेलन अनि टमाटरको चटनी अनि यहाँ थोरै काँक्रा छ है. अब चाहिँ म चाहिँ ढिलो नगरिकन खान सुरु गर्छु है त. तातो तातो ल सुरु गरेँ है त साथीहरु. मैले तातो तातो यो रामेन चाहिँ अब आज खायो भने चाहिँ नक्क हुन्छ. अब चाहिँ खादिनँ अलिक दिन भयो, अमन भयो जस्तो हुन्छ. तर फेरि एक दुई दिनमा फेरि खाउँ लागिहाल्यो क्या. यसको यो चाहिँ त्यस्तै हो, जति खायो भने लाइक मिठो लाग्ने कहिले पनि नगर्ने. यो चाहिँ पिरो टिक्क फ्लेभर पनि कस्तो मिठो. ल विङ्स पनि खाएँ है त मैले. आज दिनभरि पानी परेको भइरहेछ. त्यही नि अहिले त शीतल छ, अहिले फेरि गर्मी हुन थालिसक्यो. मैले 2 प्याकेट बनाएको थिएँ यो चिज रामेन. धेरै हुन्छ होला, खान सक्दिनँ होला जस्तो लाग्थ्यो, तर खाइसक्ने रहेछु.
अब वाटरमेलन खानु पर्यो। पहिला चाहिँ म चाहिँ वाटरमेलन चाहिँ मनै नपर्ने क्या, खाँदिनँ थिएँ क्या कहिले नि। लाइक मेरो दिदीको चाहिँ फेभरेट थियो है वाटरमेलन, म चाहिँ मनै पर्दैन थियो क्या। अनि अहिले चाहिँ फेरि जे पनि मनपर्छ। लाइक अब पहिले त सानो हुँदाखेरि करेला पकाउँदा भात नखाने, अनि अरू के हो लौका मन पर्दैन थियो, घुर्की लाग्थ्यो है, नखाइ मम्मी म खान्न भनेर। तर अब त अहिले त सबै मनपर्छ। करेला नि तितो होइन मिठो लाग्छ। अनि लाइक हुन्छ नि पहिला मन नपर्ने कुराहरू चाहिँ अहिले अलि ठुलो भएपछि चाहिँ सबै मन पर्दछ, मिठो लाग्दो रहेछ। शाबाश बेटा, बहुत बढिया। जे पनि मिठो लाग्ने भएर यो मिठो मुख भएपछि चाहिँ मोटाएर फेरि हैरान, घट्नुलाई कति गाह्रो। नखाऊँ भनिन्छ है, फेरि अब खाउँ लागिहाल्छ। आज त यहाँ खाइदिन्छु होस्, भोलिदेखि एक्सर्साइज गरिहाल्छु नि भनिन्छ है। तर त्यस्तै हुन्छ, अब आज नि खायो फेरि एक्सर्साइज गर्यो, अनि फेरि भोलि नि खायो एक्सर्साइज। त्यो चाहिँ मेरो भ्युवर्सहरूको नाममा है त। मलाई टन्न भइसक्यो। सो हजुरहरूको नाम लियो भने त लाइक मलाई लाइक पुस गर्न सक्छु नि त, खान सक्छु हजुरहरूको लागि, अनि लाइक सम्मान स्पेसलको लागि भनेर भन्यो भने। सो मैले त्यही भएर त्यस्तो भनेको है। मलाई साह्रो पर्छ, कति धेरै खायो। यो चाहिँ मेरो मम्मीको लागि, मेरो मम्मीको नाममा है। यो चाहिँ मेरो मम्मीको नाममा।
स्पुन ल्याउने रहेछ ओके अचार चाहिँ उब्रियो ओके ल मैले चाहिँ सबै खाइसकेँ है यो रामेन खाइसकेँ चिकन विङ्स काँक्रा अनि वाटरमेलन यो अचार चाहिँ खान सकिनँ है मैले सो या आई होप हजुरहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला है अनि इफ हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है अनि हाम्रो भेट अर्को भिडियोमा हुने नै छ त्यतिन्जेलसम्मको लागि बाई बाई लभ यु अल सी इन नेक्स्ट भिडियो